सबै नेपालीहरूमा न्यायको पहुँच पुर्याउने उद्देश्यले नागरिक टिभीद्वारा प्रस्तुत भइरहेको यो भिडियोमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। नेपालमा बनेका नीति नियम तथा कानुन र सरकारी कामकाजहरूको बारेमा जानकारी दिने क्रममा आज पनि म स्थानीय सरकार सञ्चालन ऐन 2074 को भाग 2 भिडियो लिएर उपस्थित भइसकेको छु। गत भिडियोमा मैले गाउँपालिका नगरपालिकाहरूको काम कर्तव्य र अधिकार सम्बन्धी केही भाग सम्बन्धी जानकारी दिएको थिएँ। आजको भिडियोमा म शिक्षा स्वास्थ्य सम्बन्धी गाउँपालिका नगरपालिकाहरूको काम कर्तव्य र अधिकार भित्र पर्ने यी विषयहरूको जानकारी लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। तपाईहरुको सकारात्मक सल्लाह सुझाव र जिज्ञासाहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। नेपालका नीति नियम तथा कानुन र सरकारी कामकाजहरूको बारेमा थुप्रै भिडियोहरू छ मेरो च्यानलमा। च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ अन्य भिडियोहरू। आजको भिडियो सुरु गरौँ। नम्बर आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्थाबाट एकमा छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम कर्तव्य र अधिकारभित्र पर्दछ। स्थानीय सरकारको काम कर्तव्य र अधिकारभित्र परेको छ। नेपालको संविधान 2072 ले कक्षा 1 देखि 12 सम्मको शिक्षालाई निशुल्क र स्थानीय सरकारलाई जिम्मा दिएको थियो। त्यही अनुसारको यो कार्यविधि हो। यो स्थानीय सरकार सञ्चालन ऐनले सम्पूर्ण शिक्षा सम्बन्धी कक्षा 1 देखि कक्षा 12 सम्मको शिक्षाको सम्पूर्ण गतिविधि गर्ने अधिकार स्थानीय तहलाई दिएको हो। 2 नम्बरमा छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन। 3 मा छ प्राविधिक शिक्षा तथा व्यवसाय तालिमको योजना, तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने। 4 नम्बरमा छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन। 5 नम्बरमा छ गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। 6 नम्बरमा गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन। 7 विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन। 8 विद्यालयको नामाकरण। 9 नम्बर सामुदायिक विद्यालयको जग्गाको स्वामित्व सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। 10 विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण। 11 सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। 12 विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने पनि अधिकार दिएको छ गाउँपालिका र नगरपालिकाहरूलाई। 13 नम्बर सामुदायिक विद्यालयको शैक्षिक सुधार, शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन तथा व्यवस्थापन। 14 आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। 15 विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। 16 निशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। 17 ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। 18 स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। 19 स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। 20 माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। 21 सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम
अनुगमन र नियमन गर्ने पनि स्थानीय सरकारलाई अधिकार दिएको छ। नम्बर 22 शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। 23 आन्तरिक शैक्षिक क्रियाकलापहरूको सञ्चालन गर्ने भन्ने अधिकारहरू गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका, महानगरपालिकाहरूलाई शिक्षा सम्बन्धी अधिकार कर्तव्य दिएको छ। अब झ नम्बरमा आधारभूत स्वास्थ्य र सरसफाइ सम्बन्धी काम कर्तव्य र अधिकारहरू। 1 आधारभूत स्वास्थ्य र सरसफाइ तथा पोषण सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको तर्जुमा, कार्यान्वयन तथा नियमन गर्ने। 2 आधारभूत स्वास्थ्य, प्रजनन स्वास्थ्य र पोषण सेवाको सञ्चालन र प्रवर्धन। 3 अस्पताल र अन्य स्वास्थ्य संस्थाको व्यवस्थापन तथा सञ्चालन। 5 स्वास्थ्य सेवा सम्बन्धी भौतिक पूर्वाधार विकास तथा व्यवस्थापन। 5 स्वच्छ खानेपानी तथा खाद्य पदार्थको गुणस्तर र वायु तथा ध्वनिको प्रदूषण नियन्त्रण र नियमन। 6 सरसफाइ सचेतनाको अभिवृद्धि र स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापन। 7 स्वास्थ्यजन्य फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन, विसर्जन र सोको सेवा शुल्क निर्धारण र नियमन गर्ने पनि अधिकार दिएको छ। नम्बर 8 रक्त सञ्चार सेवा तथा स्थानीय र शहरी स्वास्थ्य सेवा सञ्चालन। 9 औषधि पसल सञ्चालन, अनुमति, अनुगमन र नियमन। 10 सरसफाइ तथा स्वास्थ्य क्षेत्रबाट निष्कासित फोहोर मैला व्यवस्थापनमा निजी र गैरसरकारी संस्थासँग समन्वय, सहकार्य र साझेदारी। 11 परिवार नियोजन तथा मातृशिशु कल्याण सम्बन्धी सेवा सञ्चालन, अनुमति, अनुगमन तथा नियमन गर्ने। 12 महिला तथा बालबालिकाको कुपोषण न्यूनीकरण, रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्ने। अर्को छ स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी काम कर्तव्य र अधिकार। 1 स्थानीय व्यापार, वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमन गर्ने। नम्बर 2 बजार तथा हाट बजार व्यवस्थापन। 3 स्थानीय वस्तुहरूको उत्पादन, आपूर्ति तथा निकासी, प्रक्षेपण, मूल्याङ्कन, निर्धारण र अनुगमन। 4 स्थानीय व्यापार र वाणिज्य सम्बन्धी पूर्वाधार निर्माण। 5 स्थानीय वस्तु र सेवा व्यापारको मूल्य तथा गुणस्तरको अनुगमन र नियमन। 6 स्थानीय स्तरका व्यापारिक फार्मको दर्ता, अनुमति, नवीकरण, खारेजी, अनुगमन र नियमन गर्ने। 7 स्थानीय व्यापारको तथ्याङ्क प्रणाली र अध्ययन अनुसन्धान गर्ने। 8 निजी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्य। 9 स्थानीय व्यापार प्रवर्धन, सहजीकरण र नियमन गर्ने। 10 स्थानीय बौद्धिक सम्पत्तिको संरक्षण, प्रबन्धन र अभिलेखाङ्कन गर्ने। 11 उपभोक्ता सचेतना, अभिवृद्धि, लक्षित उपभोक्ताको लगत व्यवस्थापन र स्थानीय वस्तु तथा सेवाको गुणस्तर परीक्षण। 12 वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा तथा त्यसको कार्यान्वयन, अनुगमन र नियमन गर्ने पनि अधिकार दिएको छ गाउँपालिका, नगरपालिकाहरूलाई। नम्बर 13 स्थानीय स्तरमा वातावरणीय जोखिम न्यूनीकरण गर्ने। 14 स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुको बेचबिखन र उपभोग तथा वातावरणीय प्रदूषण र हानिकारक पदार्थहरूको नियन्त्रण, अनुगमन तथा नियमन। 15 स्थानीय स्तरमा
सरसफाई तथा फोहोर मैला व्यवस्थापन। 16 स्थानीय स्तरमा न्यून कार्बनमुखी तथा वातावरण मैत्री विकास अवलम्बन गर्ने। 17 स्थानीय स्तरमा हरित क्षेत्रको संरक्षण र प्रवर्धन। 18 स्थानीय स्तरमा वातावरण संरक्षण क्षेत्र निर्धारण र व्यवस्थापन गर्ने। 19 स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता सम्बन्धी अन्य कार्य गर्ने काम कर्तव्य र अधिकार भित्र राखिएको छ स्थानीय सरकारको। अर्को छ ट नम्बरमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक र सिँचाइ सम्बन्धी काम कर्तव्य र अधिकार। एकमा छ स्थानीय ग्रामीण तथा कृषि सडक र सिँचाइ सम्बन्धी नीति, कानुन, मापदण्ड तथा सो सम्बन्धी योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र नियमन गर्ने। नम्बर 2 स्थानीय ग्रामीण तथा कृषि सडक, झोलुङ्गे पुल, पुलेसा, सिँचाइ र तटबन्धन सम्बन्धी गुरु योजनाको तर्जुमा, कार्यान्वयन, मर्मत, सम्भार र नियमन गर्ने। 3 स्थानीय स्तरका सिँचाइ प्रणालीको निर्माण, सञ्चालन, रेखदेख, मर्मत, सम्भार, स्तर उन्नति, अनुगमन र नियमन गर्ने। 4 यातायात सुरक्षाको व्यवस्थापन र नियमन। 5 स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक सम्बन्धी अन्य कार्य गर्ने भन्ने अधिकार दिएको छ स्थानीय सरकारलाई। अर्को छ ठ नम्बरमा गाउँसभा, नगरसभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन। एकमा छ गाउँसभा वा नगरसभा सम्बन्धी नीति, कानुन र कार्यविधि। 2 स्थानीय स्तरका विषय, क्षेत्रगत नीति तथा रणनीति, आवधिक तथा वार्षिक योजना, कार्यक्रम र बजेट स्वीकृत गर्ने। 3 सभाका समितिहरूको गठन र सञ्चालन। 4 स्थानीय तहबीच साझा सरोकार तथा साझेदारीका विषयमा संयुक्त समिति गठन गर्ने अधिकार दिएको छ स्थानीय सरकारलाई। नम्बर 5 कार्यपालिका तथा न्यायिक समितिबाट सभामा प्रस्तुत प्रतिवेदनमाथि छलफल तथा सो सम्बन्धमा आवश्यक निर्देशन दिने। 6 नम्बर विकास योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन तथा सुशासनको लागि कार्यपालिकालाई निर्देशन दिने। 7 गाउँपालिका तथा नगरपालिकालाई आर्थिक व्यवहार पर्ने विषयको नियमन। 8 स्थानीय मेलमिलाप र मध्यस्थता गर्ने। 9 गाउँसभा, नगरसभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने पनि अधिकार दिएको छ स्थानीय सरकारलाई। अर्को छ नम्बरमा स्थानीय अभिलेख व्यवस्थापन। 1 स्थानीय अभिलेख व्यवस्थापन सम्बन्धी नीति, कानुन, मापदण्ड, योजनाको निर्माण, कार्यान्वयन, अनुगमन र नियमन गर्ने। 2 जनसाङ्ख्यिकीय, प्राकृतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार, रोजगारीको अवस्था, कुल ग्रास्थ उत्पादन, प्रति व्यक्ति आय, मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचकाङ्क, राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्धता र पार्श्वचित्र र स्रोत नक्साको अद्यावधिक अभिलेखन गर्ने पनि अधिकार दिएको छ। 3 सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन। 4 सार्वजनिक सम्पत्ति, सामुदायिक सम्पत्ति, भवन, सडक, पसल, व्यवसायको विवरण सहितको अद्यावधिक अभिलेख गर्ने। 5 आफ्नो क्षेत्रभित्र सम्पन्न भएका तथा चालु योजनाको विवरण र त्यसको योजनाको सम्पत्तिको अद्यावधिक अभिलेख। 6 स्थानीय अभिलेख व्यवस्थापनमा नवीनतम सूचना प्रविधिको उपयोग।
7 स्थानीय अभिलेख व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने पनि अधिकार दिएको छ स्थानीय सरकारलाई। अर्को छ जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सम्बन्धी अधिकार। 1 स्थानीय जग्गाको नाप नक्सा किता काट हाल साबिक रजिस्ट्रेसन नामसारी तथा दाखिल खारेज गर्ने। 2 जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण तथा लगत व्यवस्थापन गर्ने पनि अधिकार दिएको छ। नम्बर 3 भूमिको वर्गीकरण अनुसारको लगत। 4 सार्वजनिक प्रयोजनका लागि जग्गा प्राप्ति मुआब्जा निर्धारण तथा वितरणको समन्वय र सहजीकरण गर्ने। 5 नापी नक्सा तथा जग्गाको स्वामित्व निर्धारण कार्यमा समन्वय र सहजीकरण गर्ने। 6 जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण सम्बन्धी अन्य कार्य गर्ने भन्ने अधिकार दिएको छ। अर्को छ कृषि तथा पशुपालन कृषि उत्पादन व्यवस्थापन पशु स्वास्थ्य सहकारी सम्बन्धी काम कर्तव्य र अधिकार। 1 कृषि तथा पशुपालन कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी स्थानीय नीति कानुन मापदण्ड योजना कार्यान्वयन अनुगमन र नियमन गर्ने। 2 कृषि तथा पशुपन्छी बजार सूचना बजार तथा हाट बजारको पूर्वाधार निर्माण साना सिँचाइ निर्माण तालिम प्रविधि प्रसार प्राविधिक टेवा कृषि सामग्री आपूर्ति र कृषक क्षमता विकास कार्यक्रमको सञ्चालन अनुगमन र नियमन गर्ने। 3 कृषि तथा पशुपन्छीजन्य प्राकृतिक प्रकोप तथा महामारी रोगको नियन्त्रण गर्ने। नम्बर 4 पशुपन्छी चिकित्सा सेवाको व्यवस्थापन गर्ने। 5 कृषि वातावरण संरक्षण तथा जैविक विविधताको संरक्षण र प्रवर्धन गर्ने। 6 पशु नस्ल सुधार पद्धतिको विकास र व्यवस्थापन। 7 उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रवर्धन विकास तथा बजारीकरण गर्ने। 8 स्थानीय चरण तथा खर्क विकास व्यवस्थापन गर्ने। 9 पशु आहारको गुणस्तर नियमन गर्ने। 10 स्थानीय स्तरमा पशु पन्छी सम्बन्धी तथ्याङ्कको व्यवस्थापन र सूचना प्रणाली। 11 पशु बाछाला र शीत भण्डारको व्यवस्थापन र नियमन गर्ने। 12 पशुपन्छी सम्बन्धी बिमा र कर्जा सहजीकरण गर्ने। 13 पशुपालन तथा पशु स्वास्थ्य सम्बन्धी अन्य कार्य गर्ने भन्ने काम कर्तव्य र अधिकारभित्र पर्दछ गाउँपालिका नगरपालिकाहरूको। अर्को छ ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन सम्बन्धी काम कर्तव्य र अधिकार। नम्बर 1 मा छ सङ्घ र प्रदेश कानुनको अधीनमा रही सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन सञ्चालन तथा व्यवस्थापन। 2 ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति तथा असहायको लगत अद्यावधिक परिचय पत्र वितरण सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन तथा वितरण गर्ने। 3 ज्येष्ठ नागरिक क्लब देवा सेवा केन्द्र भेटघाट स्थल आश्रय केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने। 4 सङ्घ तथा प्रदेश सङ्घको समन्वयमा अपाङ्गता पुनर्स्थापना केन्द्र ज्येष्ठ नागरिक केन्द्र तथा अशक्त स्याहार केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने। 5 सडक बालबालिका अनाथ असहाय अशक्त र मानसिक असन्तुलन भएका व्यक्तिहरूको पुनर्स्थापना केन्द्रको सञ्चालन व्यवस्थापन अनुगमन र नियमन गर्ने। 6 ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने अधिकार दिएको छ। अर्को छ बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने काम कर्तव्य र अधिकार। 1 रोजगार तथा बेरोजगार श्रम शक्तिको तथ्याङ्क सङ्कलन प्रशोधन र सूचना प्रणालीको स्थापना गर्ने।
2 स्थानीय स्तरमा रहेका स्वदेशी तथा विदेशी श्रमिकको लगत सङ्कलन तथा सूचना व्यवस्थापन। 3 विभिन्न क्षेत्र तथा विषयका दक्ष जनशक्तिको तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गर्ने। 4 सुरक्षित वैदेशिक रोजगार र वैदेशिक रोजगारीमा रहेका श्रम शक्तिको सूचना तथा तथ्याङ्कको सङ्कलन तथा व्यवस्थापन। 5 रोजगार सूचना केन्द्रको स्थापना तथा सञ्चालन गर्ने। 6 वैदेशिक रोजगारीमा जाने श्रमशक्तिको लागि वित्तीय साक्षरता र सिपमूलक तालिमको सञ्चालन गर्ने। 7 वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको सामाजिक पुनः एकीकरण गर्ने। 8 वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान सिप र उद्यमशीलताको उपयोग गर्ने। नम्बर 9 मा छ बेरोजगार तथ्याङ्क सङ्कलन सम्बन्धी अन्य कार्य गर्ने। गाउँपालिका नगरपालिकाहरूको काम कर्तव्य र अधिकारभित्र पर्दछ। आजको विषय यति नै। आउँदो भिडियोमा कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको कृषि प्रसारको व्यवस्थापन सञ्चालन र नियन्त्रण सम्बन्धी जानकारी लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। सरकारी कामकाज र नेपालमा बनेका नीति नियम र अन्य थुप्रै जानकारीहरू मेरो च्यानलमा छ। च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा अन्य भिडियोहरूको लिङ्क पनि छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। आई कार्डमा पनि केही भिडियोहरूको लिङ्क आउनेछ, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट बिदा चाहन्छु। आउँदो भिडियोमा हाम्रो भेट छिट्टै हुनेछ। धन्यवाद, नमस्कार।